जय मसीह तथा नमस्ते हमारा आदरणीय दर्शक महानुभावर आज हम बीच में क्राइस्ट फॉर हिमालयन मिनिस्ट्रीज का डायरेक्टर पास्टर राजेन्द्र सुन्दास जी हो वहाँसित आज हमी अगुवा निर्माण तथा मंडली व्यवस्थापन दुईटा विषय में केन्द्रित रहकर विशेष कुराकानी गर्नको लागि आज हमी काठमाडौँ को सामाखुशी में आया छौं। पास्टर जी जय मसीह यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र तपाईहरु सबैजनालाई अहिले म एकदमै पास्टर राजेन्द्र सुन्दासको तर्फबाट र सेवकाईको तर्फबाट न्यानो अभिवादन जय मसीह टक्राउन चाहन्छु। पास्टरज्यू तपाईं अगुवा निर्माण तथा मण्डली व्यवस्थापनको लागि पूर्व मेसीदेखि पश्चिम महाकालीसम्म एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र यो वास्तवमा अगुवा भनेको के हो? एकदमै तपाईहरुलाई सर्वप्रथम त यो मौका मलाई दिनुभयो तपाईलाई धेरै धन्यवाद। वास्तवमा अहिले हामीले बुझ्नुपर्ने हु इज लिडर, अगुवा भनेको के हो? हजुर, आज हामीले त्यसकै विषयमा केन्द्रित रहेर भर्खरै एउटा तालिमको आयोजना पनि हामीले सुसम्पन्न गरेका छौँ। हामीले बुझ्नुपर्ने विषय चाहिँ अगुवा, चाहे त्यो घरको अगुवा होस्, चाहे त्यो मण्डलीको अगुवा होस्, चाहे त्यो समाजको अगुवा होस्, कुनै पनि निकायको राष्ट्रको, सबभन्दा पहिला अगुवा भनेको नै एउटा साधारण सरल भाषामा भनियो हो भने एउटा मानिसलाई बाटो देखाउने व्यक्ति अथवा मानिसलाई गाइडलाइन्स गर्न सक्ने, मानिसलाई तपाईँको राम्रो तरिकाले डोराउन सक्ने व्यक्ति भन्ने रूपमा चाहिँ मैले यसलाई बुझेको छु। अगुवा भनेको त्यही हो। अनि बाइबलमा हामी उत्पत्तिदेखि प्रकाशमा विभिन्न अगुवाहरू देख्छौँ, आत्मिक अगुवाहरू, विशेष गरी ठुलो ठुलो अगुवा मोसादेखि र प्रभु येशू ख्रीष्टका प्रेरित त्यही एपोस्टल अगुवा नै हुन् होइन त? हजुर। र यी अगुवामध्ये तपाईँले कुन चाहिँ अगुवा, बाइबलको अगुवाको एकदमै मनपर्ने अगुवा भनौँ न, तपाईँको बेस्ट लिडर को? एकदमै राम्रो प्रश्न। तपाईँले उत्पत्तिदेखि लिएर तपाईँले अन्तिम प्रकाशसम्म हेर्नुभयो भने त्यहाँ परमेश्वरले विभिन्न समयमा र परिस्थितिमा परमेश्वरले मानिसहरूलाई अगुवाई गरेको कुरा हामी देख्दछौँ। हजुर। है, त्यस कारणले गर्दाखेरि म यदि अगुवा हो भने मानिसले मलाई पछ्याएको छ कि छैन त्यो चाहिँ सबभन्दा ठुलो कुरा। आज हामी सबैजना अगुवा बन्ने इच्छा छ तर हामीलाई मानिसहरूले पछ्याउँछन् कि पछ्याउँदैनन् त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। अघि चाहिँ मैले सुरुमा के भने अगुवा भनेको चाहिँ एउटा मार्गनिर्देशन, मानिसलाई बाटो देखाउने भन्यो भने अहिले चाहिँ यदि म साँचो अगुवा भने चाहिँ मानिसले मलाई पछ्याउँछ कि पछ्याउँदैन त्यो सबभन्दा ठुलो कुरो हो। अनि त्यो समयमा सबभन्दा पहिला चाहिँ अहिले मलाई चाहिँ मैले चाहिँ मोसाको लिडरसिप हेरिरहेको छु। मोसालाई परमेश्वरले जब त्यो एउटा नेतृत्व त्यो अगुवाको स्थानमा ल्याउनु भयो यो सजिलो थिएन। मोसाले धेरैचोटि त्यहाँ गनगन गरेको छ, यो काम म गर्न सक्दिनँ भनेर उनले छोडेका पनि छन्। तर यो अगुवाई गर्ने भन्ने काम, मानिसहरूलाई अगुवाई गर्ने काम भनेको यो एकदमै तपाईँले सुरुदेखि नै हेर्नुभयो भने यो चुनौतीको विषय छ, यो कठिनाइको विषय छ, यो जो पाए त्यसले गर्न सक्दैन। यो चाहिँ परमेश्वरबाटको अभिषेक र परमेश्वरबाट नै उसलाई चाहिँ निर्देशन भयो भने यो जसरी पनि यो काम हामीले पुरा गर्नुपर्दछ। मलाई चाहिँ मोसाको जीवन हेर्दै जाँदाखेरि मोसाले इस्रायलीहरूलाई त्यो 40 वर्षको त्यो मरुभूमिमा डोराउने काम सजिलो थिएन। अगुवा को जीवन तपाईँले मोसासँग हेर्नुभयो भने यो नम्बर एक चुनौती थियो, च्यालेन्जेसहरू थियो, कठिनाइहरू थियो, अनि मानिसहरूको विभिन्न आफ्नो आफ्नै स्वभाव छ, त्यो विभिन्न पृष्ठभूमि र स्वभाव भएको मानिसलाई डोराउने काम सजिलो छैन। तर पनि अब परमेश्वरले हामीलाई त्यो बलाड दिनुभएको छ भने हामीले चाहेर पनि नचाहेर पनि हामीले मानिसहरूलाई अगुवाई गर्न छोड्नुहुन्न। मलाई चाहिँ सबभन्दा मन पर्ने भनेको चाहिँ मोसाको लिडरसिप, मोसाको नेतृत्व चाहिँ मलाई साह्रै मनपर्छ। तपाईँको लागि नमुनाको छ? एकदम नमुनाको छ। कहिलेकाहीँ मोसा झर्किएका छन्, कहिलेकाहीँ गनगन गरेका छन्, परमेश्वरमा उनले घुर्की लगाएका छन्, अब यो काम म गर्दिनँ भनेका छन्। तर पनि अन्तिममा उनले आफूले पाएको त्यो बोलावटलाई विश्वासयोग्य भएर इस्रायलीहरूलाई त्यो गन्तव्य स्थानसम्म नपुग्जेलसम्म उनले डोराउने कुरामा थाकेनन्, डोराउने कुरामा उनी चुकेनन्, थकित जतिसुकै भए पनि निरन्तरता आफ्नो परमेश्वरले दिएको जिम्मालाई उनले पुरा गरे। अब हामी हाम्रो देशको एक किसिमको यो लिडरसिपको कुरा अलिकति गरौँ होइन। जस्तो अहिले नेपालमा लिडरसिप क्राइसिस छ भन्छन् होइन, नेपालमा यस्तो अगुवा जन्मिने जसले नेपाल देशको विकासको लागि एउटा भिजन देख्यो, अर्थात् नेपाललाई एक किसिमले यति सुन्दर देशलाई असल बनाउनुको ठाउँमा कुरूप बनाए, यो नेताहरूकै कारणले हो भन्छन्। यो नेपालको यो लिडरसिपलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
मलाई एकदम धन्यवाद यो प्रश्नको लागि. यो मेरो मनमा वर्षौँदेखि खड्केको एउटा विषय हो. हजुर है, म पनि एउटा यो देशको सक्षम अनि एकदमै तपाईँको शिक्षित हिसाबले पनि म एकदम सक्षम शिक्षित नागरिकको जिम्मेवारी भएको व्यक्ति हो. र मेरो मनमा लागेको प्रश्न, खड्किरहेको प्रश्न चाहिँ नेतृत्व वर्ग चाहिँ एकदमै ठुलो कुरा हो. तपाईँलाई थाहा छ, यदि अगुवाले सही तरिकाले आफ्नो देश अथवा राष्ट्रलाई राम्रो तरिकाले लिड गर्न सकेन भने यसको सम्पूर्ण दोष चाहिँ अगुवालाई जान्छ. है, तपाईँको अहिलेको हाम्रो लिडरसिप क्राइसिस पनि पछिल्लो समयमा हेर्दाखेरि त्यस्तै छ. किनभने सबभन्दा पहिला त मान्छेको हाम्रो जीवन छोटो छ. है, कुनै पनि व्यक्तिले यहाँ अझ बढी जीवन लिएर आएको छैन. एक दिन चाहिँ मृत्यु पछाडि जीवन चाहिँ निश्चित, मृत्यु चाहिँ निश्चित भएको कारणले गर्दा त्यो आफ्नो समयलाई है कुनै पनि लिडरसिप होस्, चाहे हाम्रो राष्ट्रको प्रधानमन्त्रीदेखि लिएर कुनै पनि निकायमा जिम्मेवारी सम्हालेर बस्ने व्यक्तिहरूको लागि एउटा अपर्च्युनिटी हो. उहाँले पाएको जिम्मेवारीमा यो देश समाज राष्ट्रलाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो. है, हाम्रो देश एकदमै विश्वमा म चाहिँ भन्छु, म धेरैभन्दा धेरै राष्ट्रमा घुमेर अनुभव गरेर फर्केको कारणले गर्दा हाम्रो देश जस्तो सुन्दर बाहुभाषी बाहु संस्कृति है यति धेरै प्राकृतिकले दिएको स्रोत साधन हामीसँग छ. तर यसलाई हामीले राम्रो तरिकाले है परिचालन गर्न सक्यौँ भने, राम्रो नेतृत्व लिएर यो देशलाई हामीले राम्रो मार्गनिर्देशन गर्न सक्यौँ भने हाम्रो देश पनि सिङ्गापुरभन्दा कम हुँदैन, युरोप अमेरिकाभन्दा कम हुँदैन. त्यस कारणले गर्दा देश समाज राष्ट्रलाई रूपान्तर गर्नको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको नेतृत्व अगुवाकै हातमा जिम्मेवारी हुन्छ. तपाईँले यस्तो धेरै इतिहासहरू हेर्न सक्नुहुन्छ. यदि तपाईँले चाहिँ इतिहासलाई नै पल्टाउनु भयो भने, अमेरिकाको इतिहास हेर्नुभयो भने, त्यो अमेरिका अहिले यति धेरै शक्तिशाली र सुसम्पन्न बनेको छैन. इन्डियाको इतिहास हेर्नुभयो भने, सिङ्गापुर मलेसिया कोरियाको इतिहास हेर्ने भने, जब त्यहाँ देशमा एउटा सक्षम नेतृत्व गर्ने व्यक्तिको जन्म हुन्छ भने त्यहाँका सारा मानिसले आशिषको महसुस गर्ने मौका पाउँछन्, समृद्धि र तपाईँको सुसम्पन्नता र परिवर्तनको तपाईँको महसुस गर्ने उनीहरूले मौका पाउँछ. अनि अहिले हाम्रो मण्डली र इसाई समुदायमा पनि अब विभिन्न थरीका अगुवाहरू छन् होइन. कोही एकदम डेमोक्रेट प्रकारको अगुवाहरू छन्, कोही एटोक्रेट, कोही एक किसिमले डिक्टेटर प्रकारको होइन. अनि यो इसाई समुदायमा पनि एक किसिमको असल दूरदर्शी पारदर्शी भिजनी लिडर चाहिँ भएन हाम्रो नेपाली इसाई समुदाय, जसको कारण हामी इसाईहरू पछि पऱ्यौँ र राज्यले हामीलाई हेपेको हेपै छन् भन्ने एक थरी हाम्रा अगुवा छन् नि. यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ, बुझ्नुभएको छ र व्याख्या गर्नुहुन्छ? अब मेरो सबभन्दा ठुलो विषय नै मैले अहिले जुन विषयमा म मास्टर गरिरहेको छु, अगुवा निर्माण तथा मण्डली व्यवस्थापन. मेरो चाहिँ अहिले सबभन्दा मलाई सुरुदेखि नै यो विषय मन पर्यो, अगुवा निर्माण. हजुर, यही विषयमा चाहिँ तपाईँको अहिले म अध्ययन गरिरहेको छु. सबभन्दा पहिला त एउटा अगुवा चाहिँ बनिनु पर्यो, निर्माण हुनु पर्यो. अगुवा निर्माण भनेको बनिनु पर्यो हो. कहिलेकाहीँ हामी धेरै क्षेत्रमा नबनेका हुनसक्छौँ. नबनेको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मती पाँच अध्याय अनुसार हाम्रो जीवनबाट चाहिँ स्वादहरू राम्रो ननिक्लिरहेको हुनसक्छ. ज्योतिको अन्धकारमा ज्योतिहरू हामी नचम्किन सकिरहन्छौँ. त्यस कारणले मेरो चाहिँ अहिले सबभन्दा मेरो बुझाइ पछिल्लो समयमा अहिले यो सबभन्दा ठुलो हजुरले जुन विषयमा प्रश्न मलाई गर्नुभयो यो चाहिँ अहिले एकदमै नेपाली इसाई समाजमा अति आवश्यक विषयवस्तु हो. किनभने हामी अगुवाहरू निर्माण हुनुपर्छ. त्यसमाथि पनि इसाई सम्प्रदायहरूको आफ्नो आफ्नै बुझाइ आफ्नो आफ्नै विश्लेषण भएको कारणले गर्दाखेरि अहिले सबभन्दा ठुलो चाहिँ यसमा सबभन्दा ठुलो कन्फ्लिक्ट म देख्छु. तर तपाईँ म जुनसुकै सम्प्रदायको भए तापनि हामी एउटा समुदायलाई निर्माण गर्दैछौँ भन्ने कुरा चाहिँ भुल्नु हुँदैन. हो, कोही ब्याप्टिस्ट होला, कोही प्रेस्बिटेरियन होला, कोही तपाईँको पेन्टिकोस्टल होला, सम्प्रदायिक आफ्नो ठाउँमा छ, डक्ट्रिन आफ्नो ठाउँमा छ, तर राष्ट्रको हितको लागि चाहिँ हामी सबैजना अगुवाहरू मिलेर गऱ्यौँ भने त हामीद्वारा नै यो देशमा ठुलो परिवर्तन हुने सम्भव छ. तर अहिले कति अवस्थामा म भर्खरै विभिन्न क्षेत्रहरूमा भ्रमण गरेर फर्किएको कारणले गर्दाखेरि पछिल्लो समयमा जुन सङ्घ संस्थाले चाहिँ यति धेरै विकराल विसङ्गतिहरू फैलाएको छ, है अहिले पास्टरहरूले पनि पछिल्लो समयमा धेरै विकृतिको कुराहरू म सुन्दैछु, धेरै विसङ्गतिको कुराहरू सुन्दैछु. त्यस कारणले गर्दा हामी जुनै सङ्घ संस्था डेनोमिनेसन भए तापनि राष्ट्रिय रूपमा सोचेर हामी सबैजना मिलेर राम्रो नेतृत्व गर्न सक्यो भने मती पाँच अध्याय चाहिँ व्यक्तिगत परिवार मण्डली सङ्घ संस्थाद्वारा चाहिँ स्वाद र ज्योति बन्ने काममा हामीले यो राष्ट्रमा एउटा प्रमुख भूमिका खेल्न सक्छौँ भन्ने जस्तो मलाई महसुस भइरहेछ.
आज मात्र मैले एकजना पास्टरज्यूको फेसबुकमा एउटा आर्टिकल पठाउनु भएको हाल्नु भएको छ होइन. उहाँले के भन्नुभएको छ भने नेपालमा यस्ता अगुवा र पास्टरहरू जन्मे जसले चाहिँ पास्टरका विरुद्ध प्रास्टर खडा गर्दैछन्, मण्डलीलाई फुटाइरहेका छन् अनि मण्डलीलाई फुटालेर आफ्नो स्वार्थ पूर्ति गर्दैछन्. के यो कुरा साँचो हो त नेपालमा नेपाली इसाई समुदायमा? अहिले सबभन्दा ठुलो तपाईँको अहिलेको समसामयिक विषयमा एकदमै मध्यनजर गर्ने भने पछिल्लो समयमा यो सङ्घ संस्थाले धेरै ठुलो भाड भैलो अहिले क्रिस्चियनिटीमा ल्याएको छ. हजुर, यो चाहिँ तपाईँको स्वदेशीको मात्रको हात छैन, यो विदेशीको हात पनि छ. यहाँ चाहिँ तपाईँको मैले स्पष्ट रूपमा आफूले बुझे जानेसम्म यो चाहिँ बाहिरी र भित्री दुवै व्यक्तिहरूको कमी कमजोर लाग्छ. किनभने तपाईँलाई आज चर्च किन फुटिरहेको छ त? यदि कसैले उसलाई सहयोग गर्दैन भने त चर्च त फुट्दैन नि त. अब तपाईँलाई आफ्नो मन नलाग्ने मान्छे छ, ले अरू विरोध गर्न साथ उसले छोड्छ है. त्यस कारणले गर्दा विदेशीहरूलाई पनि मैले लामो समयसम्म अध्ययन गर्दाखेरि उनीहरूले पनि हामीलाई राम्रो तरिकाको कुरो सिकाएको छैन. यो सङ्घ संस्थाले गर्दा नै धेरै विभाजन आइरहेको छ अनि विभाजन मात्र नभएर अहिले यो परिस्थिति र यसलाई मध्यनजर गरेर हामीले सोच्ने भने चाहिँ यहाँभित्र पनि भाड भैलो आइरहेको छ. मलाई चाहिँ सबभन्दा चित्त नबुझेको कुरो त्यस कारणले गर्दाखेरि तपाईँले हामीले यो सबभन्दाबाट यहाँ आर्थिक कुरोले गर्दा लोभको कारणले गर्दा चाहिँ यहाँ समस्या छ. तपाईँले भन्न खोजेको जस्तो अमेरिकन लिडरसिप नेपालमा सुइटेबल भएन अर्थात् विदेशी लिडरसिपको तालिम अर्थात् प्र्याक्टिस नेपालमा सुइटेबल नभएर हामीले नजानेर बिग्रेको हो भन्न खोज्नु भएको? ए होइन, त्यस्तो होइन. के हो नजानेर होइन, यो के हो? यो चाहिँ के भन्दाखेरि अमेरिकन मिसनरीहरूले पनि सङ्घ संस्थाले पनि नेपाली मण्डलीहरूलाई बिगारेको छ. कसरी बिगार्यो त? अब यसलाई मैले तपाईँलाई म आफैले हेर्दाखेरि अब उनीहरूले यहाँ आएर विभिन्न किसिमको शिक्षाहरू लिएर आउँछ. साम्प्रदायिक शिक्षा, उनीहरूको आफ्नो सम्प्रदायको शिक्षाहरू लिएर आउँछ अनि तालिम दिन्छ अनि केही समयपछि फेरि ती मानिसहरूलाई जसले तालिम दिन्छ उनीहरूलाई उनीहरूले सहयोग गरेर त्यो गइरहेको मण्डलीको विश्वासी अथवा अगुवालाई भड्काएर अर्को मण्डली खोल्न लाउँछ. यहाँ भन्न खोजेको यदि आर्थिक चलखेल नहुने भयो भने त त्यो मान्छेले त मण्डली सुरुवात गर्ने आँट गर्दैन नि त. भनेपछि यहाँ त अहिले केही समय पछाडि हेर्दाखेरि यो आर्थिक प्रब्लममा फसेर पनि पछिल्लो समय हाम्रा क्रिस्चियन अगुवा बिग्रे धेरै. अब कसरी आत्मिकी बाइबले अगुवा निर्माण गर्ने त? तपाईँ त अब यो विषयको विद्यार्थी एक किसिमको तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ होइन. कसरी अब हामीले नेपाली इसाई समुदायमा आत्मिकी बाइबले अगुवा निर्माण गर्ने त? अब यसलाई चाहिँ सबभन्दा पहिला म त्यसलाई अभ्यास भन्छु. अभ्यास, हजुर, यो एकै रातमा हुने ठुलो परिवर्तन पनि होइन. वर्षौँसम्म विकृति र विसङ्गतिमा फसेका हामी म आफै पनि अब यसलाई राम्रो तरिकाले अभ्यास गर्यो भने एक दिन यो सम्भव छ. तर यसलाई सबभन्दा ठुलो भनेको लोभ लालच अनि पोजिसन होइन, आफ्नो कुनै पनि कुरालाई चाहिँ त्यागेर चाहिँ माथि उठ्नु पऱ्यो. जस्तै तपाईँको म कुनै पनि सङ्घ संस्थाको डाइरेक्टर हो, म पास्टर हो भनेपछि म भित्र आउने सबै लोभ लालच ईश्वर ढाका कुराहरूबाट एक कदम माथि उठेर मैले एकदम ठुलो विशाल हृदय लिएर सोचेर अगाडि भने यो सम्भव छ. यो चाहिँ बाइबलले अगुवा हुने भनेको चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँ र मैले चाहिँ ज्ञान, अघि मैले सिकाउँदै थिएँ कि ज्ञानले चाहिँ मानिसलाई ज्ञानी बनाउँछ. तर अहिले यहाँ क्रिस्चियनिटीको भित्र कुरा गर्दा चाहिँ ज्ञान लिइसकेपछि चाहिँ अहिले यहाँ विभाजन भएको कुरा हामी देख्दछौँ. झन् समस्या आयो, झनै समस्या आइरहेछ दिन प्रतिदिन मण्डलीमा समस्या. यो फुटको समस्या, झगडाको समस्या, पछिल्लो समयमा त तपाईँको मेरो विश्लेषण के अहिले धेरै पास्टरहरूको समस्या भनेको सम्पत्तिको निम्ति. हेर्नु अहिले भर्खरै एकजना पास्टरले चाहिँ छलछाम गरेर जग्गा किन्नु, विश्वासीले दिएको जग्गा आफ्नो नाममा राखेछ. अनि विश्वासीले दिएको जग्गा आफ्नो नाममा राखेपछि विश्वासीलाई उसले के भन्छ, ल तेरो पावर गरेर देखा भन्छ अरे. उल्का है, उल्टो विश्वास. भनेपछि नेपालको मण्डली व्यवस्थापनमा समस्या आएको छ भन्न खोज्नु भयो? यो 100% समस्या आएको छ. अब कसरी यो नेपाली मण्डलीलाई व्यवस्थित गर्ने त? अब यसको तपाईँको सबभन्दा पहिला चाहिँ एउटा अगुवा चाहिँ पहिला निर्माण हुनु पर्यो. आफै भनेको बनिनु पर्यो. हजुर, एउटा परमेश्वरलाई विश्वास गर्ने अगुवा चाहिँ दुई चारवटा वचन जान्दैमा, दुई चार वर्ष बाइबल पढ्दैमा, एमडी पिएचडी गर्दैमा हामी बन्न सक्दैनौँ. किन हामी भित्रभित्र भएका त्यो फोहोर गन्दा मैला त्यो पुरानो कुराहरू संस्कार रीतिरिवाजबाट चाहिँ हामी परिवर्तन हुनु पऱ्यो. त्यसको लागि चाहिँ सबभन्दा पहिला हाम्रो मेरो आफ्नो बुझाइअनुसार चाहिँ एउटा अगुवा निर्माण भयो भने मात्र मति पाँच अध्याय पुरा हुन्छ. अनि व्यवस्थापनको कुरा आयो, म्यानेजमेन्टको कुरा आयो. यो म्यानेजमेन्ट चाहिँ नेपाली दाजुमा हेर्ने हो भने यो एकदमै कमी कमजोर छ. नेपाली मण्डलीको इतिहासमा तपाईँले हेर्नुभयो भने, सङ्घ संस्था जहाँसुकै हेर्नुभयो भने, मेरो आफ्नो बुझाइ र ठम्माइमा चाहिँ यहाँ नेपालमा व्यवस्थित तरिकाले कुनै पनि सङ्घ संस्था पनि छैनन्,
यहाँ आफ्नै मन लागेको हिसाबले आफ्नै मनोहित आफ्नै त्यो एउटा के भन्ने त्यसलाई अब आफ्नै ढङ्ग र यो तपाईँको किन भन्दा मैले यो भन्न चाहेको कुरो चाहिँ जो कोही पनि एक दिन मरेर जाने मान्छे हो तर हामीले सेवाकाय अथवा कुनै पनि सङ्घ संस्था जे गरे पनि व्यवस्थित गऱ्यौँ भने चाहिँ हामी पछाडिको जेनेरेसनले पनि त्यो सेवाकाय त्यो मण्डली राम्रोसित सञ्चालन गर्न सक्छ तर अहिले खड्किएको विषय अहिले सबभन्दा संसार विषय चाहिँ व्यवस्थापन चाहिँ एकदमै हाम्रो मण्डलीहरूको कमी कमजोर छ अनि भन न अब जसरी बाइबलमा मोसाले यहोशु कालेब जस्तो अगुवा तयार पार्यो पावलले नयाँ करारमा तिमोथी तित सिलासहरू तयार पार्यो अहिले हाम्रा नेपाली मण्डलीमा त अगुवाले आफूसीको सक्सेसर त तयारै पार्दैनन् के कारण होला त यसमा पनि तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो यहाँ दुईटै बिचको समस्या देखि पास्टरको पनि समस्या अगुवा निर्माण गर्दाखेरि पनि समस्या अनि विश्वासीको पनि समस्या हो यो त सबै समस्या किन भन्दाखेरि ज्ञानको कमी छ अब ज्ञानको कमी भएपछि पास्टरले चाहिँ जस्तै तपाईँको कस्तो राम्रो छ मोसाले चाहिँ यसुलाई र कालेबलाई तयार गरेको कारणले त मोसा आफै प्रतिज्ञाको मुलुकमा छिर्न सकेनन् तर यसुद्वारा हजारौँ इस्रायलहरू चाहिँ प्रतिज्ञाको मुलुकमा छिर्न सके भनेपछि सबभन्दा पहिला यो पछिल्लो समयमा यहाँ विश्वासको पनि कमी छ अनि त्यसपछि अगुवा तयार गरिसकेपछि त्यही अगुवाले फेरि पास्टरलाई समस्या पनि ल्याइदिएको छ फेरि पास्टरले फेरि अगुवालाई समस्या पनि ल्याइदिन्छ यसको सबभन्दा भन्न तात्पर्य पारदर्शी छैन एकाउन्टेबिलिटी नभएको कारणले गर्दा एकले अर्कोलाई भरोसा नगरेको कारणले एकले अर्कोलाई विश्वास नगरेको कारणले गर्दा अहिले तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने नेपालको मण्डलीमा बिग वित्तीय यस्तो समस्या छ है सम्पत्तिको समस्या पदको समस्या जग्गा जमिनको समस्याहरू धेरै भएको कुराहरू मैले मेरो अनुसन्धानबाट मैले पत्ता लगाएको छु अब तपाईँ पनि एउटा मण्डलीको जिम्मेवार पास्टर हुनुहुन्छ होइन तपाईँले तपाईँपछिको सक्सेसर पास्टर तयार पार्नुभयो म अहिले तयार गर्दैछु ए तयार पार्दै हुनुहुन्छ म तयार पार्दैछु भनेपछि तपाईँ भोलि भनौँ न प्रभुसँग गएपछि तपाईँको मण्डली गाह्रो पर्दैन त्यसमा म निश्चित छु अहिले मैले दुईजना भाइहरू तयार गर्दैछु अबको केही समयमा अहिले दुईजना मेरो मनले एकदमै प्रार्थना गरिरहेको छु त्यो दुईजना भाइहरूलाई मैले एकदमै राम्रो मार्गनिर्देशन मैले सक्रिय सहयोग सल्लाह आत्मिक कुरामा हरेक क्षेत्र म बढाइरहेको छु अहिले मैले भनेपछि हजुरको मण्डलीले तपाईँ पछिको दुईजना पास्टर पाउँदैछ छिटै पास्टर पाउँदैछ अब अन्तमा हामी अन्तमा आएका छौँ अब अन्तमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ यो अगुवा निर्माण र मण्डली व्यवस्थापन सम्बन्धी सम्पूर्ण पास्टरज्यूहरूलाई सबभन्दा पहिला मेरो सादर एकदमै नम्र निवेदन यो छ कि हामी यो संसारमा यो पृथ्वीमा दुई दिन बसाइ भएको कारणले गर्दाखेरि हामी चाहिँ जति सक्दो नुन र ज्योति भएर जिउने कोसिस गरौँ हाम्रो ज्योति चाहिँ मानिसहरूको सामु चम्कोस् लोभ र लालचमा नपरौँ अनि तपाईँको समाजमा हामी एउटा मण्डली भनेको एउटा समुदाय हो समाजमा त्यसले ज्योति र स्वाद दिने काम गर्न सकोस् र लोभ र लालचमा फसेर परमेश्वरको नाउँ र आफ्नो जीवन र परिवारको गवाई बिगार्ने काममा नगरौँ हामी निर्माण नभएको हरेक क्षेत्र छ भने प्रत्येक दिन निर्माण हुने कुरामा कोसिस गरौँ र आफ्नो जीवनलाई व्यवस्थित गरौँ सेवकाईलाई व्यवस्थित गरौँ किनभने व्यवस्थित गरेको कुरा चाहिँ पुस्तौँ पुस्तसम्म रहिरहन्छ हुन्छ पास्टरज्यू तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन् र तपाईँको अगुवा निर्माण तथा मण्डली व्यवस्थापनको यो जो कार्यक्रम तपाईँले पूर्व मेचदेखि पछि महाकालीसम्म पुर्याउँदै हुनुहुन्छ तपाईँको यो अभियानमा प्रभुले आशिष दिउन् हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ धेरै धन्यवाद जयमसी जयमसी हजुर जयमसी